हुन्छ, सबैलाई जय मसीह छ मेरो तर्फबाट पनि। पहिलोचोटि अवश्य पनि आउनुभएको छ कतिजना व्यक्तिहरू, तपाईँहरूलाई हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ प्रभुको वचनबाट सुन्नलाई। अनि हामी अब केही समय हाम्रो ध्यानहरू प्रभुको वचन, पवित्र शास्त्र, बाइबलले के भन्छ भन्ने कुरामा हामी लगाउनेछौँ। पवित्र शास्त्र बाइबल चाहिँ परमेश्वरको पुस्तक हो, जो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँलाई र मलाई बनाउनु हुने। अनि उहाँले एउटा किताब दिनुभएको छ तपाईँहरूको लागि र मेरो लागि। त्यो चाहिँ हो पवित्र शास्त्र बाइबल। बाइबल चाहिँ सृष्टिकर्ता परमेश्वरको पुस्तक हो, यो सत्य पुस्तक हो। अनि परमेश्वर आफैले यसको रचना गर्नुभएको छ। अनि त्यसैले बाइबलले के भन्छ हामीले त्यो सुन्नलाई ध्यान दिनुपर्छ। बाइबलले हाम्रो जीवनको हरेक प्रश्नहरूको जवाफ दिएको छ। म को हुँ, म कहाँबाट आएँ, म कहाँ जाँदैछु, परमेश्वर को हुनुहुन्छ, मुक्ति भनेको के हो। त्यसैले आज तपाईँहरूको सामु म परमेश्वरको वचन, पवित्र शास्त्र बाइबल खोल्दैछु अनि यहाँबाट केही कुराहरू म बताउनेछु, ध्यान दिएर सुन्नु होला। बाइबलमा रोमीको पुस्तक 6 अध्यायको 23 पदमा यस्तो लेखिएको छ, पापको ज्याला मृत्यु हो, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। रोमी 6 अध्यायको 23 पद हामी हेर्दैछौँ। रोमी 6 को 23 जहाँ यस्तो लेखेको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। यो पद परमेश्वरले आफ्नो एकजना विश्वास योग्य सेवक पावल भन्ने व्यक्तिको हातद्वारा लेख्नुभयो। यो पदमा परमेश्वरले दुईटा महत्त्वपूर्ण कुराहरूलाई तुलना गरिदिनु भएको छ। ती दुईटा कुराहरू जुन तपाईँले छान्नुपर्छ, तपाईँले रोज्नुपर्छ। तपाईँको जीवनको दुईटा अनन्तताहरू जुन तपाईँको सामु परमेश्वरले राखिदिनु भएको छ। यो पदलाई राम्ररी विचार गर्ने हो भने परमेश्वरले यहाँ तुलना गरिदिनु भएको छ। एकातिर छ तपाईँको पाप जुन तपाईँले अभ्यास गर्नुहुन्छ, तपाईँको सोचाइको पाप, तपाईँको गराइको पाप, अनि गर्नबाट चुक्नु भएको पाप। अर्कातिर परमेश्वरले त्यहाँ राख्नु भएको छ परमेश्वरको अनुग्रह। एकातिर छ तपाईँको पापले तपाईँले कमाउनु हुने ज्याला, जुन तपाईँको अधिकार हो। ज्याला भनेको यस्तो कुरा हो जुन तपाईँले कमाउनु भएको हो, जुन पाउन तपाईँ योग्य हुनुहुन्छ, जुन तपाईँलाई दिइनुपर्छ, जुन तपाईँले अधिकारसहित पाउन सक्नुहुन्छ। कहीँ कतै काम गर्नुभयो भने तपाईँले ज्याला पाउनुहुन्छ। तपाईँको पापको पनि एउटा ज्याला छ, अनि त्यो ज्याला हो मृत्यु। त्यो ज्याला हो मृत्यु। मृत्यु यस्तो कुरा हो जुन तपाईँले पाउनुपर्छ, तपाईँले कमाउनु भएको छ। यो कुन मृत्युको कुरा गरेको म अहिले बताउने छु, तर हामी यहाँ बुझ्न सक्छौँ यो अनन्त अनन्त मृत्युको कुरा गरेको। किनभने यसको ठिक उल्टोमा परमेश्वरले तुलना गर्नुभएको छ। त्यहाँ एउटा वरदान, परमेश्वरको सित्तैको उपहार। वरदान भनेको यस्तो कुरा हो जुन सित्तैमा दिइन्छ, जुन कसैले कमाएर उसलाई दिइने कुरा होइन। कमाएर त ज्याला पाउँछ, तर परमेश्वरले सित्तैमा वरदान दिनुभएको छ। त्यो वरदान पाउन हामी कुनै कुराको योग्य हुनु पर्दैन। अनि त्यो वरदान हो, परमेश्वरको वरदान हो अनन्त जीवन। यो भनेको छ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन।
ख्रीष्ट येशूले गर्नुभएको कार्यको कारण। त्यसैले तपाईँहरूमध्ये जतिले विश्वास गर्नुभएको छैन, यहाँ आज तपाईँको सामु एउटा अति नै सुन्दर असल खबर म दिन चाहन्छु। समग्रमा भन्ने हो भने तपाईँ अनन्त मृत्यु नरकमा पर्नबाट बाँच्न सक्नुहुन्छ। तपाईँले सित्तैमा तपाईँको पापहरूको क्षमा पाउन सक्नुहुन्छ। तपाईँ आजै मर्नुभयो भने अघि भाइले भन्नुभयो चाहिँ म स्वर्ग जानेछु भन्ने कुरामा निश्चित हुन सक्नुहुन्छ। अनि यो वरदान पाउन तपाईँले असल काम गर्नु पर्दैन। यो वरदान पाउन तपाईँ परमेश्वरको सामु धर्मी भएर आउनु पर्दैन, त त्यो हुन तपाईँ सक्नुहुँदैन। यो प्रभु येशू ख्रीष्टमा परमेश्वरको अनुग्रहको वरदान हो। त्यसैले दुईटा कुरा हामी विचार गरौँ। पहिलो, म तपाईँहरूलाई पापको ज्याला मृत्यु हो भन्ने कुरा बताउने छु। दोस्रो, म तपाईँहरूलाई परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भन्ने कुरा बताउने छु। पहिलो कुरा विचार गरौँ जुन देब्रेपट्टिको छ, पापको ज्याला मृत्यु हो। त्यहाँ तीनटा शब्दहरू विचार गर्नुहोस्, पाप, ज्याला अनि मृत्यु। पाप भनेको के हो? बाइबलले बताउँछ पाप भनेको परमेश्वरको नियमहरू तोड्नु पाप हो। कुनै किरा कमिला मार्नु, कुनै फुल चुड्नु, त्यसलाई पाप भनेको छैन बाइबलले। तर परमेश्वरको पवित्र नियमहरू तोड्नुलाई पाप हो भनेर स्पष्ट शब्दहरूमा बताएको छ। के हो परमेश्वरको नियमहरू? के हो? उहाँले मानिसहरूलाई सरल रूपमा सम्झन सजिलो होस् भनेर पनि समग्रमा 10 वटा नियमहरू दिनुभएको थियो। यी नियमहरू चाहिँ स्वर्ग कसरी जाने भनेर देखाउनलाई होइन, तर यी नियमहरू हामी कति पापी छौँ भन्ने कुरा देखाउनलाई परमेश्वरले दिनुभएको थियो। यी 10 वटा नियमहरू के हुन्? परमेश्वरले भन्नुभएको छ, म बाहेक तिम्रा अरू कुनै देवी देवताहरू ईश्वरहरू हुनुहुँदैन। उहाँले एउटा नियम त्यसरी दिनुभयो। उहाँले भन्नुभयो दोस्रो नियम, मूर्ति पूजा नगर्नु। उहाँले भन्नुभयो तेस्रो नियम, परमेश्वरको नाम व्यर्थैमा नलिनु। उहाँले भन्नुभयो चौथो नियम, विश्राम दिन पालन गर्नु, अर्थात् हप्तामा एक दिन परमेश्वरलाई छुट्याउनु, उहाँसँग सङ्गति गर्नलाई। अनि त्यसपछि उहाँले अरू नियमहरू दिनुभयो मानिसहरूसँगको व्यवहारहरू सम्बन्धमा। उहाँले भन्नुभयो आफ्ना बाबु आमाको आज्ञा पालन गर, आदर गर। उहाँले भन्नुभयो हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, झुटो नबोल्नु, लोभ नगर्नु। यी नियमहरू परमेश्वरले दिनुभएको पवित्र नियमहरू। यी नियमहरू पवित्र परमेश्वरले दिनुभएको पवित्र नियमहरू। अनि यो नियम पालन गरेर हामी स्वर्ग जान सक्दैनौँ, किनभने यी नियमहरूले हामीलाई स्वर्ग जाने बाटो देखाइरहेको छैन, तर हामी कति पापी छौँ भन्ने देखाइरहेको छ। हामी कति परमेश्वरको सामु दोषी छौँ भनेर देखाइरहेको छ। किन परमेश्वरले यो नियमहरू दिनुभयो? यसको जवाफ मैले तपाईँलाई दिनेछु। तर पाप भनेको के रहेछ? पाप भनेको परमेश्वरको नियमहरू तोड्नु पाप रहेछ। त्यसैले पापी भनेको को? पापी भनेको त्यही व्यक्ति हो जसले परमेश्वरको नियम तोडेको छ। आफैलाई जाँच्नुहोस् तपाईँहरू हरेकले। पापी भनेको त्यो जसले आफूले रोजेरै परमेश्वरले दिनुभएको पवित्र नियमहरूलाई तोडेका छन्, भङ्ग गरेका छन्। जस्तै उहाँले भन्नुभयो पहिलो आज्ञा, मेरो सामु तिम्रोहरू कुनै ईश्वरहरू हुनुहुँदैन। तैपनि मानिसहरूले असङ्ख्य देवी देवताहरूलाई पछ्याएका छन्। सारा संसार सृष्टि गर्नुहुने सृष्टिकर्तालाई आफ्नो पिठ्यौँ फर्काएका छन् र जुन चिजहरू साँच्चै ईश्वरहरू होइनन् उनीहरूलाई आफ्नो परमेश्वर भनेर उनीहरूको सामु दण्डवत गरेका छन्। आज मानिसको निम्ति सबभन्दा ठुलो ईश्वर उसको म भन्ने व्यक्ति भएको छ। ऊ आफैलाई उसले प्रेम गर्छ, आफैलाई परमेश्वरको स्थानमा राख्छ। म पाएँ। उहाँले भन्नुभयो मूर्ति पूजा नगर्नु। तैपनि मानिसहरूले सास नभएको ढुङ्गा, काठ, जीवन नभएको यी वस्तुहरूको सामु टाउको टेक्छन्, घोप्टिन्छन्, दण्डवत गर्छन्।
प्रभुले भन्नुहुन्छ यस्ता व्यक्तिहरू मूर्खहरू हुन्, ती मूर्तिहरू जस्तै हुन्। जो मूर्तिको सामु दण्डवत गर्छ उसको आँखा छ तर उसले देख्न सकिरहेको छैन कि यो जीवन नभएको एउटा निर्जीव वस्तु हो भनेर। हामी साँच्चै यी देवताहरूको पूजा गरेर आयौँ। तपाईहरू मध्ये कोही आज पनि प्रभुको यो नियम भङ्ग गर्दै हुनुहुन्छ, तपाईँ पापी हुनुहुन्छ, परमेश्वरको पवित्र नियम तोड्नु भएको छ। मेरो नियम तोड्नु भएको होइन, म त आफै पापी छु, तर परमेश्वरको नियम तोड्नु भएको छ। उहाँले भन्नुभयो यो 5 नम्बरमा, बुबा आमाको आदर गर्नु, तरै पनि बच्चाहरू, छोराहरू, छोरीहरू, सन्तानहरू आफ्नो बुबालाई ठाडो जवाफ दिन्छन्। तपाईँ र म त्यस्तै छौँ। मानिसहरू ठुलो भएपछि आफ्नो वृद्ध बुबा आमालाई आश्रम ल्याएर छोडिदिन्छन्। के त्यो आदर हो? के त्यो साँच्चै प्रेम हो? होइन। हामीले परमेश्वरको यो नियम पनि तोडेका छौँ। उहाँले भन्नुभयो हत्या नगर्नु, तर हामीले कति मानिसलाई त मर, त मरिजा यस्ता शब्दहरू हामी प्रयोग गर्छौँ जुन परमेश्वरको सामु स्वीकार योग्य छैन। हाम्रो हृदय हत्याले भरिएको छ। तपाईहरूको हृदय हत्या गर्ने किसिमको हृदय छ के? तपाईँले कुनै मानिसलाई घृणा गर्नुभएको छैन र? प्रभुले भन्नुहुन्छ जसले एउटा व्यक्तिलाई घृणा गर्छ त्यो हत्यारा हो। उसले हत्या गर्दैन किनभने उसलाई समाजको डर छ, प्रहरीको डर छ। तर यदि समाज नहुँदो हो, नियम नहुँदो हो भने उसले कति हत्या गर्ने थियो, किन उसको हृदय हत्याले, घृणाले भरिएको छ। उहाँले भन्नुभयो व्यभिचार नगर्नु। व्यभिचार भनेको चाहिँ विवाहभित्र हुने पवित्र शारीरिक सम्बन्धलाई त्यागेर विवाहभन्दा बाहिर वा विवाह नभइकन गरिने एउटा खराब किसिमको अनैतिक शारीरिक सम्बन्ध। तैपनि आज संसारमा यस्ता फिल्महरू अति प्रचलित छन् जसमा साँच्चै स्त्रीहरूलाई अर्धनग्न देखाइन्छ। किन? मानिसहरूलाई उनीहरूको हृदय व्यभिचारले भरिएको छ। आज अश्लील चलचित्र देखाउने वेबसाइटहरू सबभन्दा बढी प्रयोग गरिने वेबसाइटहरू हुन्। किन? किनभने मान्छेको हृदय व्यभिचारले भरिएको छ। किन आज साप्ताहिक पत्रिकाहरू धेरै बिक्छन्? किनभने हृदय व्यभिचारले भरिएको छ। अनि यस्ता बनाउनेहरूलाई थाहा छ कि मानिसलाई यस्तै चाहिएको छ। परमेश्वरको नियम तोड्नु पाप हो। उहाँले भन्नुभयो चोरी नगर्नु, तर मानिसहरूको हृदय चोरीले भरिएको छ। उनीहरू लिन जान्छन्, दिन जान्दैनन्, माग्न जान्छन् तर फिर्ता गर्न जान्दैनन्। यो चोरी गर्नु हो अरूको सामान। लोभ नगर्नु, मान्छेको हृदय लोभले भरिएको छ। मलाई जवाफ दिनु पर्दैन, तर परमेश्वरको सामु बिनुहोस् एकछिन। तपाईँहरू परमेश्वरको सामु बिर आफैलाई प्रश्न गर्नुहोस्। मानौ उहाँले तपाईँलाई प्रश्न गर्दै हुनुहुन्छ के तिमीले साँच्चै मेरा नियमहरू तोडेका छैनौ र? जवाफ दिनुहोस् उहाँलाई। मलाई जवाफ दिनु पर्दैन, म एउटा पापी मानिस हुँ, मलाई पनि मुक्तिदाताको खाँचो छ। तर परमेश्वरको सामु बिएर जवाफ दिनुहोस्। अघि भाइले बताउनु भयो जब उहाँलाई प्रश्न गरियो यी पापहरू गर्नुभएको छ कि छैन, उहाँले सुरुमा भन्नु मैले गरेको छैन। किन? मान्छेको अगाडि जवाफ दिँदा हामी झुट बोल्छौँ, तर परमेश्वरको अगाडि बिनुहोस् तपाईँहरू। उहाँले प्रश्न गर्दै हुनुहुन्छ के साँच्चै मेरा नियमहरू तोडेका छौ? मानिसहरूले साँच्चै परमेश्वरलाई मुठी तेर्स्याएका छन्। उनीहरूले भनेका छन् प्रभु तपाईँ हाम्रो परमेश्वर होइन, हामीलाई तपाईँको नियमहरू चाहिँदैन, मलाई जे गर्न मन लाग्छ म त्यही गर्नेछु, तपाईँको अधिकार मलाई चाहिँदैन, मेरो आफ्नो इच्छा गर्नेछु। मानिसहरूले परमेश्वरको विद्रोह गर्न रोजेका छन्। कसैले उनीहरूलाई कर लगाएको होइन, उनीहरूको आफ्नै रोजाइ हो। मलाई तपाईँको नियमहरू मन पर्दैन, मलाई चाहिँदैन। मानिसहरू साँच्चै परमेश्वरको विद्रोह गरेका छन्, परमेश्वरको अधिकारलाई इन्कार गरेका छन्। अघि एउटा मैले प्रश्न गरेको थिएँ, किन परमेश्वरले नियमहरू दिनुभयो? उहाँलाई के अधिकार छ दिनलाई? उहाँलाई सबै अधिकार छ नियमहरू दिनलाई, किनभने उहाँ तपाईँको सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ बुबा आमाहरूले आफ्नो छोराछोरीलाई अधिकारसहित काम लगाउनुहुन्छ, अधिकारसहित नियम बनाउनुहुन्छ भने झन् तपाईँलाई सृष्टि गर्ने परमेश्वरलाई के अधिकार छैन तपाईँलाई नियम दिनलाई? जबकि उहाँका नियमहरू पवित्र छन्। जबकि तपाईँ एउटा बुबाको रूपमा कति पटक स्वार्थी तरिकाले आफ्नो छोराछोरीहरूलाई आज्ञा दिनुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ निस्वार्थ हुनुहुन्छ अनि उहाँ तपाईँको सृष्टिकर्ता हुनुहुन्छ। यहाँसम्म कि तपाईँले अहिले फेरिरहनु भएको सास उहाँको सृष्टि हो।
उहाँलाई सबै अधिकार छ तपाईँलाई नियम दिनलाई। उहाँकै कारण तपाईँ जीवित हुनुहुन्छ, उहाँकै कारण तपाईँ सास फेर्नुहुन्छ। तैपनि हामीले भन्छौँ मलाई चाहिँदैन, मलाई साँचो परमेश्वर चाहिँदैन, मलाई यो सास नभएको निर्जीव ढुङ्गा भए पुग्छ। कति ठुलो विद्रोह, कति ठुलो विद्रोह। तपाईँले भन्नु होला म पापी छैन। हो, कति व्यक्तिहरूको पाप चाहिँ सार्वजनिक रूपमा अनि ठुलो तरिकाले देखा पर्छ। जस्तै कसैलाई हत्या गर्ला अनि झ्यालखाना जाला, कतै डाँका डाल्ला, कसैलाई बलात्कार गर्ला, माथिएर समाजमा आफ्नो नाम उसले एउटा जड्याको रूपमा नाम कमाउला। त्यस्ता व्यक्तिहरू हुन्छन्। तर पाप अझै धूर्त तरिकाले पनि प्रकट भइरहेको हुन्छ। जस्तै घमण्ड, मै हुँ, डाह, रिस, तुच्छ बोली, खराब शब्दहरू, लोभ, यी त धूर्त तरिकाले हामीभित्र राज्य गर्ने पापहरू हुन्। कति मानिसहरूले धार्मिकताको लुगा पनि लगाउला, मठ मन्दिरहरू, चर्चहरूमा पनि, मस्जिदहरूमा पनि नियमित जाला। अनि मानिसहरूले हेर्दाखेरि कति भला पुरुष भनेर देखा पर्ला, तैपनि उनीहरूको हृदय यो पापहरूले भरिएको छ। प्रभुले भन्नुभएको छ मानिसको हृदय सबै कुराभन्दा छली र दुष्ट छ। हामी सबैजना पापीहरू हौँ, हाम्रो जन्मद्वारा नै र हाम्रो रोजाइद्वारा नै। विचार गर्नुहोस्, तपाईँले रोजेरै झुट बोल्नु भएको छ मानिसहरूलाई। विचार गर्नुहोस्, तपाईँले रोजेरै लोभ गर्नुभएको छ अर्काका सामानहरू। म किन यसरी निश्चित भएर भन्न सक्छु तपाईँले गर्नुभएको छ, किनभने म पनि तपाईँ जस्तै दुःख सुख भोगी मानिस हुँ। म पनि एउटा पापी व्यक्ति हुँ र म आफ्नो हृदय बुझ्दछु। अनि प्रभुले भन्नुभएको छ मसँग भएको हृदय तपाईँसँग पनि छ, तपाईँले पनि रोजेरै गर्नुभएको छ। यो परमेश्वरको वचन बाइबलले बताउँदछ। जब उहाँले संसारमा हेर्नुभयो, उहाँले देख्नुभयो पाप नगर्ने एकैजना पनि छैन। यहाँसम्म कि उनीहरूको हृदयका विचारहरूको हरेक कल्पना धरि निरन्तर खराबै मात्र थियो। त्यसैले हामीहरू कोही पनि झुक्किएर पापी भएका छैनौँ। तपाईँ झुक्किएर पाप गर्नुभएको छैन, तर तपाईँले रोजेरै पाप गर्नुभएको छ। यो परमेश्वरको वचन हो। त्यसैले हामीले हेऱ्यौँ पाप के हो, त्यहाँ बताएको छ यसको ज्याला चाहिँ के हो। ज्याला मृत्यु हो। पापको ज्याला मृत्यु हो। जसरी पाप वास्तविक छ त्यसरी मृत्यु पनि वास्तविक छ। हामीले गरेको पापको ज्याला जब हामी तिर्छौँ त्यो हामीले मृत्युद्वारा तिर्छौँ। अनि बाइबलले बताउँछ पापको ज्याला मृत्यु हो। कुन मृत्युको कुरा गरेको? यो अनन्त मृत्युको कुरा गरेको हो। तर बाइबलले त्यहाँ मृत्युलाई 3 तरिकाले बयान गर्ने गरेको छ। पहिलो चाहिँ हो शारीरिक मृत्यु, दोस्रो हो आत्मिक मृत्यु र तेस्रो चाहिँ अनन्त मृत्यु। पहिलो शारीरिक मृत्यु। शारीरिक मृत्यु चाहिँ यस्तो कुरा हो जुन तपाईँ यहाँ हुनुभएका सबैजनाले एक दिन त्यो भोग्नु पर्नेछ। कसैले पनि मृत्युलाई बाइपास गरेर वा मृत्युलाई छलेर जान सक्दैन। त्यस्तो भएको भए आज संसारमा कोही न कोही जीवित हुने थियो, प्राचीन मान्छे, तर कोही पनि जीवित छैन। कसैले पनि मृत्युलाई छल्ने बाटो भेट्टाएको छैन अहिलेसम्म। न धनले, न मानले, न इज्जतले, न कुनै ओहदाले। कोरोनाबाट त भाग्न सक्छन् मानिसहरू। अनि 100 जनामा 1 जना वा 2 जना मर्छ अरे कोरोनाले, त्यस्तो तथ्य निकालेको छ। तर मृत्युको तथ्य के हो भने 100 मा 100 जना नै मर्नेछ। मृत्युले 100 मा 1-2 भन्दैन, मृत्युले 100 मा 99 भन्दैन, मृत्युले भन्छ 100 मा 100। अर्थात् तपाईँ जतिजना यहाँ सास फेरिरहनु भएको छ, एक दिन तपाईँको त्यो सास बन्द हुनेछ, तपाईँ मर्नुहुनेछ। पापको ज्याला मृत्यु हो। किन मान्छे मर्छन्? पाप गरेकोले मान्छेहरू मर्छन्। तैपनि बिचरा कति मानिसहरू उनीहरूले भन्छन् म त मर्दिनँ होला अहिले नै। यसरी जिउँछन् कि उनीहरू कहिले मर्दैनन् जस्तो। सपनाको संसारमा मान्छे मर्दैन होला, तर वास्तविकतामा मान्छे मर्छ। आँखा खोलेर हेर्नुहोस् वरिपरि, हेर्नुहोस् हाम्रो देशको ठुला ठुला व्यक्तिहरू, राजाहरू, मन्त्रीहरू, एकदम भला शासकहरू, मान्छेको नजरमा भला देखिने समाजसेवी शासकहरू मरेका छन्। देशले विलाप गरे उनीहरूको लागि, तर मरे।
अहिले गएर एउटा पत्रिका किनेर हेर्नु, श्रद्धाञ्जलीको पृष्ठमा त्यहाँ जवानदेखि लिएर वृद्धहरूको मृत्युको फोटो तपाईँले देख्नुहुनेछ। त्यसैले तपाईँ को हो ले कुनै फरक पार्दैन। यति हो तपाईँ पापी हो र पापको ज्याला मृत्यु हो। त्यो मृत्यु तपाईँ शरीरमा पनि मर्नुपर्छ, आज भोलि पर्सि ढिलो चाँडो। तर त्यहाँ अरू मृत्युको कुरा गरेको छ बाइबलले। आत्मिक मृत्यु, परमेश्वर पवित्र हुनुहुन्छ तर हामी कति धेरै पापी छौँ, अनि परमेश्वर र हाम्रो बिचमा यो पापले एउटा ठुलो अलग पन्थाको त्यहाँ खाडल ल्याइदिएको छ, अनि हामी परमेश्वरसँग एक छैनौँ। मुक्ति नपाएको व्यक्ति परमेश्वरबाट अलग छ, अनि यसलाई परमेश्वरले आत्मिक मृत्यु भन्नुभएको छ। यो संसारमा जन्मने हरेक व्यक्ति जन्मदाखेरि नै, आमाको गर्भमा आउँदाखेरि नै परमेश्वरबाट अलग भएर जन्मिएको हुन्छ। ऊ आत्मिक रूपमा मरेको हुन्छ, शरीरमा सास फेरेर जन्मिए पनि। तर त्यहाँ अर्को मृत्युको पनि कुरा गरेको छ बाइबलले, जसलाई चाहिँ अनन्त मृत्यु भनेको छ। अनि हो, पापको ज्याला मृत्यु भनेको चाहिँ यसैको कुरा गर्दै हुन्छ। हो, हामी शरीरमा मर्नै पर्छ एक दिन, शारीरिक मृत्यु त हाम्रो हुन्छ नै। यदि तपाईँले विश्वास गर्नुभएको छैन भने तपाईँ अहिले नै आत्मिक रूपमा मरेको हुनुहुन्छ, परमेश्वरबाट अलग हुनुहुन्छ। तर एक दिन आउँदैछ जब तपाईँको शरीरमा मृत्यु हुन्छ, तपाईँको आत्मा चाहिँ सदाको लागि नरकमा तडपिनको लागि जानेछन्। त्यो चाहिँ अनन्त मृत्यु, पापको ज्याला मृत्यु। अनि यो मृत्युको कुरा गरिरहेको छ। सुन्नुहोस्, बाइबलले के बताउँछ? तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, बेबिचारीहरू, टुनामुना गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। पहिलो मृत्यु तपाईँ शरीरमा मर्नुहुन्छ, र दोस्रो मृत्यु यदि विश्वास गर्नुभएको छैन भने अनन्त रूपमा जलिरहने आगोमा तपाईँको भाग हुनेछ। तपाईँले पाउनुपर्ने उचित न्याय यही हो, पापको ज्याला मृत्यु। यो अनन्त मृत्यु हो, यो अनन्त दण्ड हो। येशूले संसार बनाउनु भयो र 2000 वर्ष अगाडि मानिस रूपमा आउनुभयो। उहाँले, अब मैले त नरक देखेको छैन, तपाईँले सोध्नु होला कसले देखेको छ? मैले देखेको छैन, तर बाइबललाई म यस्तो विश्वास गर्छु कि यसले भनेको कुरा म देखे चाहिँ गरी म जान्दछु, यो वास्तविक छ। तर पनि यो सब कुरा सृष्टि गर्नुहुने परमेश्वर नै येशू ख्रीष्टको रूपमा 2000 वर्ष अगाडि आउनु भएर उहाँले नरकको बारेमा बयान गरिदिनु भएको छ। अनि उहाँले भन्नुभएको छ, नरक चाहिँ त्यस्तो ठाउँ हो जहाँ तिनीहरूको किरा मर्दैन, जहाँ त्यहाँ आगो निप्दैन। नरक चाहिँ दारा किटाई र रुवाईको ठाउँ उहाँले भन्नुभएको छ। बाइबलमा नरकलाई आगोको झिल भनिएको छ। बाइबलमा नरकलाई उनीहरूको पीडा सदा सर्वदा उभो उठिरहन्छ भनेर भनेको छ। यो सदाको लागि नरकमा पर्ने दण्ड हो, पापको ज्याला मृत्यु हो। तपाईँ यसको पुरा योग्य हुनुहुन्छ, जसरी म पनि यसको पुरा योग्य छु। मेरो आफ्नै धार्मिकता छैन, म पापमा जन्मिएको व्यक्ति हुँ। यदि ख्रीष्टले आएर मलाई मेरो पाप क्षमा नगर्नु भएको भए म यसको पुरा योग्य थिएँ। तर यदि तपाईँ पनि परमेश्वरको सामु आफ्नो मुट्ठी फर्काइरहनुहुन्छ भने तपाईँ आफ्नो पापमा मर्नुहुनेछ र तपाईँको उचित दण्ड पाउनुहुनेछ अनन्त नरकमा, किनभने तपाईँ यसको योग्य हुनुहुन्छ। एक दिन येशू ख्रीष्टको सामु तपाईँहरू हरेक उभिनु पर्नेछ। तपाईँले गर्नुभएको, सोच्नुभएको, नगर्नुभएको हरेक पापहरू उहाँले न्याय गर्नुहुनेछ। हरेक कुराको हिसाब उहाँसँग छ। एउटै पनि पापको हिसाब तपाईँलाई उहाँले अगाडि नराखिकन उम्किन सक्नुहुँदैन। मेरो प्रश्न, के तयार हुनुहुन्छ तपाईँको सृष्टिकर्तालाई त्यसरी सामना गर्न? सायद आजै। तर हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने त्यहाँ आशा छ। यो पदमा भनेको छ पापको ज्याला मृत्यु हो, अनि हामीले भन्नुपर्छ, हो प्रभु म योग्य छु। तर यसको जवाफ यहाँ दिनुभएको छ। उहाँले भन्नुभएको छ, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने उहाँले हामीलाई अनन्त दण्डबाट बचाउन उहाँले एउटा उपहार तयार पार्नु भएको छ, एउटा वरदान।
अनि यो उहाँ तपाईँलाई दिन चाहनुहुन्छ आज यसै घडी। अनि यो उपहार चाहिँ उपहार हो, पैसा तिर्नु पर्दैन तपाईँले। त्यसैले दोस्रो कुरा विचार गरौँ कि परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। अब यहाँ चाहिँ पावल जसले लेखेका छन् प्रभुको प्रेरणामा, पावलले अब यहाँ ज्यालाको कुरा गरिरहेका छैनन्, तर यहाँ वरदानको कुरा गरिरहेका छन्। यहाँ मृत्युको कुरा गरिरहेका छैनन्, तर यहाँ अनन्त जीवनको कुरा गरिरहेका छन्। अनन्त जीवन ज्याला होइन, किनभने तपाईँको धार्मिकता छैन त्यति कमाउनलाई। अनन्त जीवन चाहिँ वरदान मात्रै हो, त्योभन्दा अरू केही पनि त्यो हुन सक्दैन। ज्याला तपाईँले कमाएको कुरा हो, वरदान तपाईँलाई सित्तैमा दिनुपर्ने कुरा हो। तपाईँको धार्मिकता त्यति छैन, केही धार्मिकताको काम गर्नुभएको छ भने पनि बाइबलले बताउँछ त्यो एउटा मैलो थाङ्ना सर हो। के ल्याएर हामी उहाँको सामु बिने, के ल्याएर देखाउने प्रभु मेरो धार्मिकता हेर्नुहोस् भनेर? हामीलाई त लाज लाग्छ, हामी शर्ममा पर्नेछौँ यदि हाम्रो धार्मिकता ल्याएर उहाँको सामु बिन्छौँ भने। त्यसैले अनन्त जीवन ज्याला होइन, तपाईँले कसै गरी पनि कमाउन सक्नुहुँदैन, तपाईँलाई त्यो सित्तैमा दिनै पर्छ, त्यो बाहेक अरू कुनै उपाय छैन। उपहार चाहिँ जसले पाउँछ उसलाई सित्तैमा हो, तपाईँलाई सित्तैमा उहाँले दिनुहुन्छ यो, तर जसले दिनलाई त्यो उपहार किन्छ उसको लागि त्यो खर्च पर्छ। अनि हाम्रो अनन्त जीवनको उपहारको खर्च चाहिँ कल्वरीको क्रुसमा येशूले तिरिदिनु भयो। ख्रीष्ट येशूले कहिले पनि कुनै पाप गर्नु भएन, परमेश्वरको कुनै नियम तोड्नु भएन। उहाँको जन्मदेखि क्रुसमा उहाँको मृत्युसम्म एक सेकेन्ड उहाँ पवित्र हुनुहुन्थ्यो। उहाँले कहिले कुनै पाप गर्नु भएन। उहाँलाई धेरै मानिसहरूले पछ्याउँथे, उहाँका शत्रुहरूले पनि, एउटा मात्रै गल्ती भेटौँ यसलाई पक्रने हो अनि यसलाई दोस्याउने हो, तर कहिले पनि उनीहरूले गल्ती भेट्न सकेनन्, किनभने ख्रीष्ट पवित्र हुनुहुन्थ्यो। अनि उही पवित्र येशू ख्रीष्टले नै कल्वरीको क्रुसमा उहाँ टाँगिनुहुँदा हाम्रो सबै पापहरू बोकेर क्रुसमा मर्नुभयो। जब उहाँ कल्वरीको क्रुसमा हुनुहुन्थ्यो, परमेश्वरले हाम्रो सबै पापहरू उहाँमाथि हालिदिनु भयो। जब क्रुसमा टाँगिनु भएको थियो, हाम्रो सबै पापहरू परमेश्वरले क्रुसमा टाँगिदिनु भयो। हाम्रो पापको न्याय येशू ख्रीष्टमाथि गरियो। ध्यान दिएर सुन्नुहोस्, हामीले परमेश्वरका पवित्र नियमहरू तोड्यौँ, तर ख्रीष्टले सजाय पाउनुभयो, दण्ड पाउनुभयो। हामीले मूर्तिहरूको पूजा गऱ्यौँ, तर ख्रीष्टले त्यसको दण्ड भोगिदिनु भयो। हामीले झुट बोल्यौँ, हाम्रो जीवन झुटले भरिएको छ, तर ख्रीष्टले त्यसको दण्ड भोगिदिनु भयो। हामीले लोभ गऱ्यौँ, चोर्यौँ, तर ख्रीष्टले त्यसको दण्ड भोगिदिनु भयो। हामीले हाम्रो बुबा आमालाई अनादर गऱ्यौँ, तर ख्रीष्टले त्यसको दण्ड भोगिदिनु भयो। हामी बेविचारी छौँ, तर ख्रीष्टले त्यसको दण्ड भोगिदिनु भयो। प्रेम यस्तो हुन्छ, तपाईँले उहाँको बारेमा कहिले पनि नसुने पनि तपाईँलाई धेरै अगाडि उहाँले प्रेम गर्नुभयो। यहाँ कोही हुनुहुन्छ जसले पहिलोचोटि उहाँको बारेमा सुन्दै हुनुहुन्छ, अवश्य पनि तपाईँले आज मात्रै उहाँको बारेमा सुन्नुभयो, तर तपाईँप्रतिको उहाँको प्रेम अनन्तदेखि थियो, यहाँसम्म कि 2000 वर्ष अगाडि तपाईँको लागि उहाँ मर्दिनु भयो। तपाईँको लागि त्यो मुक्तिको उपहार उहाँले किनिदिनु भयो, उहाँले मूल्य चुकाउनु भयो, उहाँको लागि ठुलो मूल्य पर्यो, उहाँकै बहुमूल्य रगत। हाम्रो सट्टामा परमेश्वरको सबै क्रोध उहाँले लिदिनु भयो। हाम्रो सट्टामा येशू ख्रीष्ट मर्नु भयो, गाडिनु भयो। त्यति मात्र होइन, तेस्रो दिनमा उहाँ जीवित भएर बौरी उठ्नु भयो। सुसमाचार यही हो, सुसमाचार यही हो कि येशू ख्रीष्ट जीवित हुनुभएको छ, उहाँ बौरी उठ्नु भएको छ। उहाँ मरेको मरै हुनु भएन। कति मानिसहरूले आफूलाई ईश्वरहरू भनेर दाबी गर्छन्, तर उनीहरू मरेर जान्छन्। ख्रीष्ट येशू बौरी उठ्नुभयो, मृत्युलाई पनि जितेर बौरी उठ्नुभयो। उहाँ चिहानबाट बौरी उठ्नुभयो, जीवित हुनुभयो। उहाँ 40 दिन 40 रातसम्म आफ्ना चेलाहरूका देखा पर्नुभयो। एकैचोटि 500 भन्दा बढीले उहाँलाई देखे। उहाँ स्वर्ग जानु भएपछि त्यसको लगत्तै केही दिनपछि नै उहाँको चेला उहाँकै चिहानभन्दा अलिकति मात्र पर उभिएर ख्रीष्ट बौरी उठ्नु भएको छ भनेर त्यही उहाँलाई मार्नेहरूको सामु प्रचार गरे। कसैले पनि तिमीहरू झुट बोल्दैछौ भन्न सकेन एक शब्द पनि, किनभने उहाँ साँच्चै बौरी उठ्नु भएको थियो। त्यसैले हामी विश्वासीहरू चाहिँ
एउटा निर्जीव सास नभएको कुनै वस्तुलाई पूजा गर्दैनौँ, हामी जीवित परमेश्वरलाई आराधना गर्छौँ। हामी जीवित परमेश्वरलाई येशू ख्रीष्टलाई विश्वास गर्छौँ अनि हाम्रो विश्वास जीवित परमेश्वरमाथि छ। उहाँ जिउँदो हुनुहुन्छ। उहाँले भन्नुभयो अब सबैले मुक्ति पाउन सक्छन् जो येशू ख्रीष्टमा फर्केर आउँछन्। त्यसैले तपाईँको न्यायबाट बाँच्ने एउटै उपाय ख्रीष्ट हुनुहुन्छ। तपाईँ जो परमेश्वरबाट अलग हुनुहुन्थ्यो, तपाईँलाई परमेश्वरका पुर्याउने एउटै बाटो ख्रीष्ट येशू हुनुहुन्छ। उहाँले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। उहाँले भन्नुभयो बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ। तपाईँले यो कुरालाई कहिले पनि झुट्टो प्रमाणित गर्न सक्नुहुँदैन। उहाँ सत्य हुनुहुन्छ अनि सत्य मात्रै हुनुहुन्छ। त्यसैले क्रुसमा उहाँले हाम्रो पापहरू बोकिदिनु भयो ताकि अनन्ततासम्म हामीले त्यसको मूल्य तिर्नु नपरोस्। पापको ज्याला हामीले कमाएको कुरा मृत्यु हो, तर परमेश्वरको अनुग्रह भनेको यही हो कि उहाँको नियम तोड्ने, उहाँलाई आफ्नो मुठी फर्काउने, उहाँको विद्रोह गर्नेलाई पनि प्रेम गरेर उहाँले आफूलाई दिनुभयो अनि सित्तैमा उसलाई जीवन दिनुभएको छ। उहाँको रगतद्वारा छुटकारा पाएका छौँ। उहाँको रगतले हाम्रो सबै पापहरू क्षमा पार्छन्। हाम्रो मूर्ति पूजाको पाप उहाँको रगतले ती सब शुद्ध पार्छन्। हाम्रो झुट्टो बोलीको पाप ख्रीष्टको रगतले सबै पापहरूबाट शुद्ध पार्छ। हाम्रो सबै पापहरू, असल खबर यही हो, परमेश्वरको असल खबर यही हो। तपाईँले आज उहाँलाई रोज्नुपर्छ। यो दुईटा कुरा उहाँले तपाईँको सामु राखिदिनु भएको छ। पापको ज्याला मृत्यु, परमेश्वरको अनुग्रहको वरदान चाहिँ ख्रीष्ट येशूमा अनन्त जीवन। आजै रोज्नुहोस्। अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि यो सभापछि अझै बुझ्न चाहनुहुन्छ भने दिदीबहिनीहरूपट्टि दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, अनि हामी तपाईँलाई अझै बुझ्न सहायता गर्न हामी तयार छौँ। समय मिलाउनु होला अनि फेरि पनि आउँदै गर्नु होला प्रभुको सत्य वचन सुन्नलाई। म छोटो प्रार्थना गर्नेछु अनि हामी अन्त गर्नेछौँ।